Tahua Movies, your creative partner. निर्देशक निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा हड्का बीचको प्रेम सम्बन्ध र विवाहसम्मको कथालाई प्रस्तुत गर्नेछौँ। निर्देशक तथा कलाकार निश्चल बस्नेत र नायिका स्वस्तिमा हड्का वैवाहिक जीवनमा बाँधिएको केही वर्ष भयो। उनीहरूले 2072 सालको फागुनमा विवाह गरेका थिए। उनीहरूले प्रेमपछिको माघी विवाह गरेका हुन्। स्वस्तिमा र निश्चलको भेट विवाह हुनुभन्दा 5 महिना अगाडि मात्र भएको थियो। त्योभन्दा पहिला उनीहरू फेसबुकमा साथी थिए। हाई, हेलो, बधाई र टेक केयर बाहेक केही कुराकानी भएको थिएन। तर मध्यरातमा निश्चलले फेसबुकमा अपलोड गरेको एउटा स्टाटसले उनीहरूलाई प्रेममा पारिदियो। रातिको 12 बजेको थियो। निश्चलले फेसबुकमा एउटा स्टाटस लेखे। निन्द्रा नलागेर फेसबुकमा भुलिरहेकी स्वस्तिमाले उक्त स्टाटस लाइक गरिन्। स्टाटस लाइक गर्ने बित्तिकै निश्चलको म्यासेज आयो, के हो, सुत्न पर्दैन? निश्चलको म्यासेज आउने बित्तिकै स्वस्तिमाले उत्तरमा फर्काइन्, निन्द्रा लागेको छैन, अब केही छिनमा सुत्ने। स्वस्तिमा भन्छिन्, राति भएर होला, लाइक गरेको थाहा भइहाल्छ, त्यसैले होला उहाँले म्यासेज गर्नुभएको थियो। सोही रात उनीहरूको कुराकानी निकै लामो समयसम्म भयो। झन्डै 12:30 बजेबाट सुरु भएको उनीहरूको कुराकानी बिहान 5 बजेसम्म चल्यो। स्वस्तिमा भन्छिन्, खासै त्यस्तो गम्भीर कुरा केही भएको थिएन, आफ्नो करियरको विषय मात्र कुराकानी भएको थियो। त्यसपछि उनीहरू लामो समयसम्म फेसबुकमा बोल्न थाले। एक दिन स्वस्तिमासँग निश्चलले फोन नम्बर मागे। स्वस्तिमाले कुनै सङ्कोच नमानी नम्बर दिइन्। निश्चलले फोन गरे। निश्चलले सामान्य कुराकानी गर्न भन्दा पनि स्वस्तिमालाई चलचित्रको अफर गर्न फोन गरेका रहेछन्। स्वस्तिमा सम्झन्छन्, निश्चलले पहिलो पटक मलाई फोन गर्दा कबड्डीमा एउटा सानो रोल भएको भन्दै अफर गर्नुभएको थियो, तर मेरो होस्टेल रिटर्न्स नै रिलिज नभएकाले मैले गर्न मानिनँ। त्यसको केही दिनमा निश्चलले स्वस्तिमालाई म्यासेज गरे, ओ मलाई पिज्जा खुवाउन लैजाऊ न। स्वस्तिमाले उक्त प्रस्तावलाई सहजै स्वीकारिन्। मलाई उहाँ राम्रो लाग्थ्यो, त्यसैले पनि होला मैले एकैपटक ल भने, स्वस्तिमा सुनाउँछिन्। विशाल नगर बस्ने निश्चल स्वस्तिमालाई लिन तिनकुनेसम्म आउने पक्का भयो। भेट्न जान तयार हुँदै गर्दा स्वस्तिमालाई मनमा नराम्रो लाग्यो। आफूले पहिलो पटकमै हुन्छ भनेको भन्दै उनले नराम्रो महसुस गरिन्। तर मनको कुरालाई जितेर उनी निश्चलसँग पिज्जा खान गइन्। उनीहरू पिज्जा खानको लागि नक्सालको रोड हाउस पुगे। त्यहाँ पुगेर उनीहरूको खास याद हुने कुराकानी भएन। त्यो पललाई सम्झिँदै स्वस्तिमा भन्छन्, मलाई कबड्डीमा काम गरेको भए हुन्थ्यो भन्नुभएको थियो, अरू खासै सम्झन लायक कुरा भएन। पिज्जा खाएर निश्चलले स्वस्तिमालाई घरसम्म छोडिदिए। निश्चल घर पुग्ने बित्तिकै उनीहरूको फेसबुकमा कुराकानी हुन थाल्यो। तर त्यो बेलासम्म उनीहरूले एकअर्कालाई प्रेमको प्रस्ताव भने राख्न सकेका थिएनन्। त्यसपछि भने उनीहरूको दैनिक जसो भेटघाट हुन थाल्यो। स्वस्तिमा भन्छन्, अब भने हामी दुवैजनालाई महसुस भइसकेको थियो कि हामी एकअर्कालाई माया गर्छौँ, त्यसैले होला हामी भेटेको केही दिनमा नै प्रेममा थियौँ, तर एकअर्कालाई प्रपोज भने गरेनौँ। स्वस्तिमाले निश्चलसँग निर्देशक भएको कारण भन्दा पनि राम्रो व्यक्ति लागेर प्रेम गरेकी थिइन्। निश्चलसँग भेट नहुँदा पनि स्वस्तिमाको क्रस थिए निश्चल। रिलेसनमा भएको 5 महिनामा उनीहरूले माघी विवाह गरे। उनीहरूले खुसी विवाह गरेका थिए। विवाहको समयमा उनीहरूले राष्ट्रिय दाजु भाउजूको त्याग पनि पाएका थिए। अहिलेसम्म पनि निश्चल र स्वस्तिमालाई राष्ट्रिय दाजु भाउजूको रूपमा चिन्ने गरिन्छ। निश्चल र स्वस्तिमाले पछिल्लो समय चलचित्र घामट सेरेमा एकसाथ काम गरेका थिए। त्यो सँगै उनीहरूले एकसाथ काम गरेको चलचित्र 2 रुपियाँको कुटुमा कुटुबोलको गीत नेपालमा सर्वाधिक भ्युज पाउने गीतमा पर्छ। तपाईँलाई निश्चल र स्वस्तिमाको प्रेम सम्बन्ध कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला।